नमस्कार लोकपथेष्टोमा यहाँहरू सबैलाई स्वागत छ म चिरञ्जी बिडाकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर रा। उपस्थित भएको छु आज मिति दुई हजार असी साल पुष महिनाको सोह्र गते सोमबार आज पुष कृष्ण पञ्चमी तिथि दिउँसो लगभग पाउने तिन बजेसम्म पञ्चमी रहनेछन् भने त्यसपछि षष्ठी प्रारम्भ हुनेछ आज मघानक्षत्र तैतलकरण आयुष्मान योग चन्द्रमा सिंह राशिमा अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको चन्द्रमा आज पाँचौँ भावमा पाँचौँ भावबाट हामीले सन्तान प्रेम अध्ययन अध्यापन पेट यी सबै कुराहरू हेर्छौँ पेटको स्वास्थ्यमा ध्यान दिनु होला अरू सबै कुराहरूको लागि चन्द्रमा शुभ छ वृष राशि वृष राशि हुनेहरूको चौथो चन्द्रमा हृदयमा चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि मन निकै चञ्चल हुन्छ आज मन आत्तिन्छ कता कता भौतारिएको जस्तो फिल हुन्छ आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला आमाको केयर गर्नुहोला मिथुन राशि मिथुन राशि उनीहरूको चन्द्रमा आज तेस्रो घरमा दाजुभाइ दिदीबहिनीको घरमा सो दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर मिठो रमाइलो भेटघाट पिकनिक टुर या धार्मिक स्थलको यात्रा यस्तो मिठो योग बनेको छ कर्कट राशि कर्कट राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा धनमा बसेको चन्द्रमाले धन खर्च गराउन खोज्छ बोल्दा अलिकति संयम भएर बोल्नुहोला सिंह राशि सिंह राशि हुनेहरूको चाहिँ आज चन्द्रमा लग्नमा चन्द्रमा जस्तो शुभ ग्रह लग्नमा बस्दाखेरि तपाईँको बुद्धि विचार विवेक तपाईँको चिन्तन तपाईँका सबै आयामहरूलाई आज यसले शुभ बनाउनेछ चन्द्रमा निकै शुभ मानिन्छन् कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा खर्चको घरमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि अनावश्यक खर्च हुन सक्ने अनि तपाईँले गरेको लगानी अनावश्यक रूपमा फस्न सक्ने सम्भावना हुन्छ सो कहीँ लगानी गर्नुभन्दा अगाडि ध्यान दिनुहोला तुला राशि तुला राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा चन्द्रमा राजा ग्रह हो आमदानीको घरमा राजा ग्रह बस्दाखेरि राज्य पक्षबाट आमदानी हुने मिठो सम्भावना देखिन्छ वृश्चिक राशि वृश्चिक राशि उनीहरूको चन्द्रमा आज दशौँ भावमा अर्थात् कर्मस्थानमा कर्मस्थानमा बसेको चन्द्रमाले शुभ ग्रह भएको कारणले शुभ कर्म गर्न प्रेरित गर्छ र त्यसले रिजल्ट पनि तपाईँलाई शुभ नै दिन्छ दिन, दिन शुभ छ आज राम्रा कामहरू गर्नुहोला धनु राशि धनु राशि हुनेहरूको चन्द्रमा आज भाग्य स्थानमा धर्म स्थानमा भाग्यको स्थानमा चन्द्रमा जस्तो ग्रह रहँदाखेरि दाहिने चन्द्रमाया भाग्यमा चन्द्रमा बस्नु निकै राम्रो मानिन्छ आज बिहान उठेर कुनै धार्मिक कृत्य गरेर अथवा भगवानको भक्ति भजन जब प्राणायाम गरेर तपाईँले दिन सुरु गर्नुभयो भने दिन निकै मिठो हुनेछ मकर राशि मकर राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा अर्थात् मृत्युको घरमा चन्द्रमा जस्तो शुभ ग्रह गएर मृत्युको घरमा बस्नु आफ्नो लागि त्यति राम्रो मानिँदैन आज चिसोबाट पानीबाट जोगिनु पर्ने हुन्छ जो विशेष गरी स्वास्थ्यको केयर गर्नु होला कुम्भ राशि कुम्भ राशि हुनेहरूको चन्द्रमा चाहिँ आज सप्तम भावमा सप्तम भावमा बसेको चन्द्रमाले जीवन साथीबाट अथ प्रेम सम्मान दिनेछन् सेयर बा, बजारबाट या मार्केटबाट तपाईँलाई या बिजनेसबाट राम्रो फाइदा हुनेछ राशिफलको अन्त्यमा मीन राशि मीन राशि भनेहरूको चन्द्रमा रोगृण शत्रुको घरमा छैठौँ भावमा रोगृण शत्रुलाई परास्त गरेर तपाईँलाई अनेक अवसरहरू दिनेछन् राशिफलमा जे जस्तो कुरा लेखिए तापनि दिन शुभ रहोस् ओम नम शिवाय